हेलो एभ्रिवान, यो ट्युटोरियलमा चाहिँ हामी डम एलिमेन्टहरुलाई अथवा एचटीएमएल ट्यागहरुलाई चाहिँ कसरी सिलेक्ट गर्ने त्यो हेर्छौं। बेसिकली जावास्क्रिप्टमा चाहिँ हामीले डम एलिमेन्टहरुलाई चाहिँ दुईटा वेले सिलेक्ट गर्न सक्छौं। एउटा भनेको सिंगल एलिमेन्ट मतलब सिंगल ट्यागहरुलाई सिलेक्ट गर्न सक्नुभयो, अर्को भनेको मल्टिपल ट्यागहरुलाई पनि एकैचोटी सिलेक्ट गर्न सक्नुभयो। सो यो भिडियोमा चाहिँ हामी सिंगल एलिमेन्टहरुलाई कसरी सिलेक्ट गर्ने हेर्छौं। सो त्यसको लागि चाहिँ बेसिकली हामीसँग छ document.getElementById भन्ने छ। बेसिकली यसले चाहिँ आइडीहरुलाई मात्र सिलेक्ट गर्ने भयो। त्यस्तै गरी अर्को छ क्वेरी सेलेक्टर भन्ने, जुनले चाहिँ के गर्छ भन्दाखेरि प्राय ट्यागको नामबाट अथवा ट्याग नाम छ भने ट्यागको नाम, त्यस्तै गरी आइडी छ भने आइडी, त्यस्तै गरी क्लासहरु छ भने सबै चाहिँ हामीले क्वेरी सेलेक्टरबाट चाहिँ सिलेक्ट गर्न सक्छौं। सो स्टार्ट गरौँ जुन चाहिँ भनेको getElementById बाट सिलेक्टिङ SELECTING सिलेक्टिङ एलिमेन्ट्स अथवा सिलेक्टिङ ट्याग लेख्यौं ट्याग्स। सो त्यसको लागि मैले सबभन्दा पहिलो सुरुमा चाहिँ यो हामी एचटीएमएल ट्याग के रे एचटीएमएल भन्ने फाइलमा छौं जुनमा चाहिँ जावास्क्रिप्ट भन्ने छ। सो यसलाई चाहिँ मैले मल्टिपल बनाइदिएँ, सेभ गरौँ एकचोटी, जुन चाहिँ हाम्रो यसमा तीनटा देखाउने भयो 1 2 3। अब यस सबभन्दा पहिलो सुरुमा चाहिँ मलाई चाहिँ एउटा एलिमेन्टलाई सिलेक्ट गर्नु छ, यसलाई सुरुकोलाई। सो यसलाई सिलेक्ट गर्नलाई चाहिँ हामी एउटा आइडी दिन सक्छौं, जुन चाहिँ हामी getElementById हेर्दै छौं। सो मैले आइडी भनिदिएँ, आइडी इक्वल्स टु जसको यसको नाम दिएँ मैले HADING हेडिङ भनेर। सो अब जाउँ यता हाम्रो जावास्क्रिप्टतिर। जावास्क्रिप्टमा गएर चाहिँ अब सबभन्दा पहिलो मैले एउटा भेरिएबल बनाउँछु जुनको नाम चाहिँ दिन्छु हेडिङ भनेर। अब यसमा चाहिँ सबभन्दा पहिलो सुरुमा हामीले डकुमेन्ट भन्ने किवर्ड युज गर्नु पर्यो, डकुमेन्ट डट, त्यस्तै गरी getElementById यो युज गर्नु पर्यो। getElementById भन्ने प्रपर्टी युज गर्नु पर्यो। अब यो प्रपर्टी अथवा यो मेथडमा चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि यसमा चाहिँ पास गर्न सक्छौं। अब आइडी को नाम पास गर्नु पर्यो, जुन चाहिँ हाम्रो स्ट्रिङमा पास गर्नुपर्ने हुन्छ। सो जुनको नाम दिएको थियो हामीले हेडिङ भनेर। सो यसलाई चाहिँ मैले यसमा राख्दिएँ HADING हेडिङ। सेभ गरौँ। यसमा हामीले सीएसएस मा त्यस्तो एसएस केही पनि गरिरहनु पर्दैन। अब यसलाई चाहिँ म कन्सोलमा हेर्न सक्छु, सिलेक्ट भएको भएन भनेर console.log HADING हेडिङ, जुन चाहिँ हाम्रो UH1 ट्याग यो आइसक्यो। यसरी चाहिँ हामीले आइडी को थ्रुबाट चाहिँ सिलेक्ट गर्न सक्नुभयो। getElementById ले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ यसले चाहिँ आइडी को थ्रुबाट मात्र सिलेक्ट गर्नुभयो। जस्तै हामीले यसमा क्लास भए चाहिँ हाम्रो यसरी सिलेक्ट गर्ने थिएन, जुन किनकि यसले फाइन्डै गर्ने थिएन। CLSS क्लास भए हाम्रो यसले फाइन्ड नै गर्ने थिएन, जुन चाहिँ हाम्रो यसमा आउटपुटमा नल भनेर आइरहेछ। सो अब यसले चाहिँ जस्तै मल्टिपल भए पनि जे भए पनि के हुनु भन्दाखेरि सुरुको जुन भेटेछ त्यसलाई सिलेक्ट गर्नुभयो, तलतिरको के छ त्यो हेरेर बस्नु भएन। सो मैले सेभ गरेँ, जुन चाहिँ हाम्रो सुरुको जुन थियो त्यसलाई सिलेक्ट गर्यो, तलतिरको चाहिँ हामीले सिलेक्ट गरि बसेन। यो तीनटा छ भने यसको लागि चाहिँ हामीले मल्टिपल वेले सिलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो एउटा नै बनाइराखौँ। सो सेभ गरौँ। अब जस्तै मैले यसमा चाहिँ डिफ्रेन्ट प्रपर्टीहरू युज गर्न सक्छौँ। सबभन्दा पहिला ल स्टाइलको लागि हेरौँ। जस्तै मैले स्टाइलको लागि चेन्जिङ स्टाइल भनेर लेख्थेँ, STYLI स्टाइल। अब जुनको लागि चाहिँ हामी प्राय CSS युज गर्छौँ। सो यसको लागि ट्याग नभएर हेडिङ भनेर हामीले भेरिएबल बनाउँछौँ डट। अब हामी यसमा CSS लगाउनु पर्यो भने चाहिँ हामी स्टाइल भनेर दिन्छौँ, स्टाइल्स भन्ने प्रपर्टी। त्यस्तै गरी अब मलाई के CSS लगाउने, अब एकैचोटि मल्टिपल लगाउँछ भने सिधै यसरी दिँदा नि हुन्छ, नभए चाहिँ हामी के गर्छ जस्तै मलाई चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गर्नु मन लाग्यो, ब्याकग्राउन्ड कलर। अब यसमा चाहिँ त CSS मा गर्दा ब्याकग्राउन्ड ड्यास कलर हुन्थ्यो भने यसमा चाहिँ क्यामल केस हुने भयो, ब्याकग्राउन्ड कलर इक्वल्स टु जस्तै मैले यसमा चाहिँ रेड राख्दिउँ, सेभ गरौँ, जुन चाहिँ हाम्रो इनलाइन लाग्ने भयो। सो हाम्रो यसको चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ रेड भयो। यस्तै गरी चाहिँ हामीले CSS जस्तै मलाई फन्ट साइज चेन्ज गर्नु मन लाग्यो। सो मैले यसलाई ब्याकग्राउन्ड कलर हटाइदिएँ, यसमा फन्ट, अनि त्यसपछि साइज आउँदाखेरि चाहिँ क्यामल केस, जुन चाहिँ हाम्रो त हुँदाखेरि फन्ट ड्यास साइज हुन्थ्यो नि CSS मा। अब यसमा चाहिँ फन्ट अनि त्यसपछि क्यामल केस गर्नु पर्यो अर्को। अब जस्तै मैले यसमा चाहिँ कोटेसनमा जस्तै 14 पिक्सल, जुन चाहिँ हाम्रो धेरै नै स्मल भयो। जस्तै मलाई यसमा 140 पिक्सल, जुन चाहिँ हाम्रो एकदमै लार्ज भयो भनेपछि यसलाई 40 पिक्सल बनाइदिएँ मैले। सो हाम्रो यो भयो। यसरी चाहिँ हामीले एउटा CSSहरुको स्टाइलहरु चाहिँ हामीले लगाउन सक्छौँ। जस्तै मलाई मल्टिपल लगाउनु पर्यो भने चाहिँ मैले के गर्न सक्छु भन्दा यसमा हेडिङ जस्तै एउटा बक्स भन्ने एउटा क्रिएट गरौँ। जस्तै हाम्रो यसमा चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ एउटा डट बक्स डट हैन ह्याश राख्दिउँ, ह्याश बक्स भन्ने एउटा आइडी छ। अब यसलाई सिलेक्ट गरौँ। यसलाई सिलेक्ट गर्नलाई इजी छ, हामीसँग के गर्नु पर्यो भन्दाखेरि डकुमेन्ट डट getElementById जुनको चाहिँ आइडी को नाम थियो बक्स भनेर। सो बक्स भनेर
अनि त्यसपछि अब यसमा मलाई लगाउनु छ स्टाइल STYL स्टाइल। अब स्टाइल चाहिँ मल्टिपल स्टाइल लगाउनु छ भने चाहिँ मैले यसमा चाहिँ कोटेसनमा राख्दा नि भयो। कोटेसनमा राख्दा अलिकति प्रब्लम हुनसक्छ, मतलब मल्टिपल लेख्नु पऱ्यो नि। योभन्दा बेटर वे चाहिँ के हुन्छ भन्दाखेरि ब्याकटिस, जुन चाहिँ हाम्रो ट्याबभन्दा माथिल्लो की छ, जुन चाहिँ हामी ब्याकटिस युज गर्न सक्छौँ। सो यो भयो। अब यसमा चाहिँ हामी जस्तै मैले यहाँ तल आएर जसरी CSS लेख्थ्यौँ त्यही वे लेख्न सक्छौँ। जस्तै मैले यसमा HEIGST हाइट दिएँ मैले यसमा कति भन्दाखेरि चाहिँ 200 px। त्यस्तै गरी विथ दिएँ WIDTH विथ पनि मैले दिएँ 200 px। त्यस्तै गरी ब्याकग्राउन्ड कलर BACK GROUND ब्याकग्राउन्ड -COLOR कलर जुन चाहिँ मैले दिएँ यसमा रेड। सो रेडै दिउँ। सो सेभ गरौँ। हाम्रो त्यहाँ बक्सको लागि मैले यो कलरलाई यसरी राख्दिएँ, जुन चाहिँ हाम्रो यसरी चाहिँ एउटा बक्स बनियो। यसरी पनि हामीले मल्टिपल CSSहरू लगाउन सक्छौँ यसरी। सो यो भयो जुन चाहिँ हाम्रो इनलाइन CSS लाग्नु भयो। यसरी पनि हामीले CSS स्टाइलहरू चाहिँ दिन सक्छौँ। सो यो भयो CSS लगाउनको लागि अथवा स्टाइल लगाउनको लागि। अब कन्टेन्टहरू चेन्ज गर्नु पऱ्यो। जस्तै मलाई जाभास्क्रिप्ट ट्युटोरियललाई चेन्ज गर्नु पऱ्यो, यसलाई कन्टेन्टलाई चेन्ज गरेर चाहिँ मलाई अब जस्तै हेलो ओल्ड भनेर राख्नु पऱ्यो अथवा केही राख्नु पऱ्यो। चेन्ज कन्टेन्ट CONTENT कन्टेन्ट अथवा टेक्स्ट भनेपछि सबभन्दा पहिलो सुरुमा मैले यसलाई सिलेक्ट गर्नु पऱ्यो, जुन चाहिँ हामीले गरेका छौँ माथि document.getInMain_by_id यसलाई। भनेपछि मैले यसमा हेडिङ भन्ने भेरिएबल लिन सक्छु। हेडिङ डट अब मसँग टेक्स्टहरू चेन्ज गर्न अथवा कन्टेन्टहरू चेन्ज गर्नलाई चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ जुनको लागि हामी के युज गर्न सक्छौँ भन्दाखेरि टेक्स्ट कन्टेन्ट भन्ने प्रपर्टी छ, त्यसलाई युज गर्न सक्छौँ। टेक्स्ट कन्टेन्ट इक्वल्स टु जस्तै यसमा चाहिँ मैले हेलो देयर भनेर लेख्थेँ, हेलो THERE देयर। सेभ गरौँ। जुन चाहिँ हाम्रो जाभास्क्रिप्ट ट्युटोरियल सटामा चाहिँ हेलो देयर भनेर आउनुभयो। अब त्यस्तै गरी मलाई यो मात्रै नगरेर चाहिँ मलाई अरू फर्दर अझै जानु छ भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यसमा चाहिँ हेडिङ अब प्रपर्टी अझै एक्सेस गर्न सक्छौँ डट। त्यसपछि हामी यसको लागि इनर टेक्स्ट पनि राख्न सक्छौँ, जुन चाहिँ सिमिलर लाइक इनर HTML नभएर इनर टेक्स्ट। त्यसपछि यसमा मैले जस्तै 1 2 3 भनेर राखेँ, जुन चाहिँ हाम्रो यसमा 1 2 3 भनेर आउनुभयो 1 2 3 यसरी। अब त्यस्तै गरी अब मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ टेक्स्टहरू राख्नु छैन। मलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ जस्तै ब्याकइन्डबाट डाटाहरू ल्याउँदाखेरि यस्तो स्टाइलमा डिस्प्ले गराउँदाखेरि चाहिँ हाम्रो प्रायः जस्तो ट्यागहरू पनि राख्नुपर्ने हुन्छ। त्यो ट्यागहरू राख्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ इनर HTML भनेर युज गर्नु पऱ्यो। हेडिङ डट इनर HTML भनेर छ इक्वल्स टु चाहिँ अब जस्तै यसमा मैले स्प्यान ट्याग राख्थेँ मैले स्प्यान ट्याग। यसमा मलाई एउटा स्टाइल पनि दिनु छ भने चाहिँ स्प्यान ट्याग मात्र राखिदिउँ, केही फरक पर्दैन। यसमा मैले हेलो भनेर दिएँ। सो सेभ गरौँ। जुन चाहिँ हाम्रो यसमा हेलो भनेर आइसकेको छ। अब हामीले हेर्ने हो भने यसमा चाहिँ स्प्यान ट्याग्सहरू भित्र जस्तै मेरो यसलाई मैले कन्सोल गरेर हेर्छु, मैले हेरेँ भने यो चाहिँ एउटा स्प्यान ट्याग आउने भयो। यसरी हामीले कन्टेन्टहरू पनि यसरी राख्न सक्छौँ, मतलब इनर HTMLहरू पनि यसरी राख्न सक्छौँ। त्यस्तै गरी अब जाउँ अर्को यो भयो getInMain_by_id, जुनले चाहिँ आइडीलाई मात्र सिलेक्ट गर्ने काम गर्छ। अब त्यस्तै गरी मलाई ट्यागहरू सबै वेले सिलेक्ट गर्नु पऱ्यो भने हामी QUERY क्वेरी सेलेक्टर भन्ने छ त्यो युज गर्छौँ। सो सबभन्दा पहिलो सुरुमा क्वेरी सेलेक्टरको लागि मैले लेट जुनमा चाहिँ PARA प्याराग्राफ लेख्छु म, त्यसको प्यारा भनेर बनाइदिएँ मैले। सो यसमा जाउँ हामी, जुन चाहिँ मैले यसलाई प्याराग्राफ त्यस्तै गरी यसमा यो भित्र मैले लोरम लेखेर 10 वटा जति वर्ड लेखिदिन्छु भने चाहिँ लोरम 10 LOREM 10 ओके 10 वटा 3-4 वटा मैले बनाइदिएँ लोरम टेक्स्टहरू, जुन चाहिँ हाम्रो यसमा एउटा 2 3 4 5 4 वटा चाहिँ प्याराग्राफ छ। सबभन्दा पहिलोसम्म चाहिँ अब क्वेरी सेलेक्टर पनि के गर्ने भन्दाखेरि सिंगल एलिमेन्ट सिलेक्ट गर्नु, जुनले चाहिँ सुरुमा जुन फाइन्ड गर्यो त्यही सिलेक्ट गरिन्छ। अब भने चाहिँ मैले के गर्न सक्छु भन्दा यसमा चाहिँ डकुमेन्ट, जुनले चाहिँ इन्टायर डकुमेन्टलाई रिप्रेजेन्ट गर्नुभयो, मतलब इन्टायर ट्यागहरूलाई रिप्रेजेन्ट गर्नुभयो। अब क्वेरी सेलेक्टर भन्ने हामी मेथड युज गर्न सक्छौँ, क्वेरी सेलेक्टर मेथड। अब क्वेरी सेलेक्टर मेथडमा चाहिँ हामीले यहाँ चाहिँ पास गर्नुपर्ने, यहाँ टेक्स्टमा चाहिँ जस्तै ट्यागहरू सिलेक्ट गर्नु, ट्यागकै थ्रुबाट सिलेक्ट गर्नु भने सिधै ट्यागको नाम दिनुपर्छ। जस्तै मेरो प्याराग्राफ ट्याग, जस्तै मेरो डिप ट्याग, त्यस्तै गरी मेरो स्प्यान ट्याग, यसरी सिधै दिन सक्छौँ। अब जस्तै मलाई चाहिँ अहिले सिधै प्याराग्राफ ट्यागलाई सिलेक्ट गर्नु छ भने चाहिँ मैले सेभ गरिदिएँ। त्यस्तै गरी यसलाई चाहिँ कन्सोल गरिदिउँ, प्यारालाई कन्सोल।
कन्सोल console.log जुन चाहिँ मैले प्यारा भनेर भेरिएबल बनाएको छु त्यसलाई चाहिँ कन्सोल गरौँ। जुन चाहिँ हामीले प्याराग्राफहरू लेखेको थियौँ यहाँ आउने भयो। सो यो प्याराग्राफ यहाँ आइसक्यो चाहिँ हाम्रो यो प्याराग्राफ जुन चाहिँ सुरुमा जुन भेट्यो त्यसलाई सेलेक्ट गरिसक्यो। सो अब सेम चिज हामीले यो माथि लगाएको चेन्जहरू यो सबै चिज यसबाट पनि गर्न सक्छौँ। अब यसको क्वेरी सेलेक्टरको फाइदा चाहिँ के छ भने जस्तै मलाई आइडी पनि सेलेक्ट गर्न सक्छु। जस्तै मैले लेट गरेँ यसको प्यारा नगरेर चाहिँ मैले अब जस्तै मलाई हेडिङ सेलेक्ट गर्नु छ भने चाहिँ मैले यसमा H1 नै दिएँ मैले सिधै H1 सिधै मलाई हेडिङ भने H1 को हाम्रो यसलाई सेलेक्ट गर्नु छ। जुन चाहिँ हामी हेरौँ जस्तै आइडी छ हेडिङ भने यसलाई सेलेक्ट गर्नु छ भने चाहिँ मैले के गर्न सक्छु भन्दा सिधै यसलाई आइडी भने चाहिँ एस दिनु पऱ्यो अनि HEADING हेडिङ जुनमा चाहिँ मैले के गर्न सक्छु भन्दा यसमा चाहिँ सिधै H1 लाई लेख्न सक्छु। यसरी H1 सेभ गरौँ। सो हेरौँ जुन चाहिँ हाम्रो यहाँ आइसकेको चाहिँ यो वाला सेलेक्ट गर्ने भयो। यसरी पनि आइडी को थ्रुबाट पनि सेलेक्ट गर्न सक्छौँ। जस्तै क्लासहरू छ भने हामी सिधै यसमा डट दिन्छौँ। जुन हामीले गेट इनमेन्ट बाई आइडी गर्दा दिनु परेन डट यस्तो यिनीहरू दिनु परेन। यसमा चाहिँ दिनुपर्ने हुन्छ। यसले चाहिँ स्पेसिफाई गर्नु पर्यो आइडी हो यो क्लास हो यो ट्याग हो भनेर यसरी स्पेसिफाई गर्नु पर्यो। सो यसरी चाहिँ हामीले एलिमेन्टहरूलाई सिङ्गल एलिमेन्टहरूलाई सेलेक्ट गर्न सक्छौँ। अब नेक्स्ट भिडियोमा हामी चाहिँ मल्टिपल एलिमेन्टहरूलाई कसरी सेलेक्ट गर्ने मतलब जस्तै मेरो प्याराग्राफ त हाम्रो यसमा 4वटा छ यो 4वटालाई एकैचोटि कसरी सेलेक्ट गर्ने त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्छौँ। सो तपाईँहरूले च्यानलहरूलाई सब्सक्राइब गर्न नभुल्नु होला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सो यो भिडियोमा चाहिँ